संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले न्याय परिषदको मंगसिर 5 गतेको निर्णय अनुसार सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस भएकाहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। न्याय परिषदले सारङ्गा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। त्यस्तै बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत विरूद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। सुनवाईको लागि समितिमा प्राप्त राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा प्रस्तावित व्यक्तिका नियुक्तिको अनुपयुक्तता हो। सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन तथा प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु। सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने प्रावधान छ।